हेलो एभ्री वान वेलकम टु सजिलो इङ्लिस एडभाइस च्यानल सजिलो इङ्ग्लिस एडभाइस च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ यस भिडियो लेसनमा हामी इङ्लिस सिक्नको लागि जान्नै पर्ने सयवटा अङ्ग्रेजी शब्द अर्थहरूको बारेमा सिक्नेछौँ यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिसमा आफ्नो भोकेबुलेरी स्ट्रङ बनाउन चाहनुहुन्छ जसले गर्दा धेरैभन्दा धेरै इङ्ग्लिस वर्ड्सको नेपाली मिनिङ अथवा नेपाली अर्थ थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईँको लागि एकदमै उपयोगी हुनेछ त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला किनभने यस भिडियोमा हामी हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुने अथवा हाम्रो जीवनमा चाहिँ इङ्ग्लिसमा कुराकानी गर्दाखेरि रिपिटेडली युज हुने हन्ड्रेडवटा इङ्ग्लिस वर्ड्स विथ मिनिङको बारेमा हामी यस भिडियोमा सिक्नेछौँ त्यसैले यो भिडियो इङ्ग्लिस सिक्नेहरूको लागि एकदमै उपयोगी हुनेछ र मलाई विश्वास छ तपाईँलाई पनि यो भिडियो उपयोगी हुनेछ र ढिला नगरीकन आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ चकित हुनुलाई दुरुपयोग कुनै पनि कुरा अथवा कुनै पनि शक्तिको दुरुपयोग गर्नुलाई इङ्लिसमा अब्युज भनिन्छ अक्लेम प्रशंसा प्रशंसालाई इङ्ग्लिसमा कुनै पनि काम अथवा कुनै पनि कुरा चाहिँ रद्द गर्नुलाई चाहिँ भनिन्छ इङ्लिसमा छुच्चो छुच्चो अथवा फटाहलाई इङ्ग्लिसमा भनिन्छ कुनै पनि साहसी व्यक्तिको बारेमा कुरा गर्नु पर्यो र साहसीलाई अथवा विवाह नभएको व्यक्तिलाई इङ्ग्लिसमा ब्याचलर भनिन्छ असभ्य व्यक्तिलाई इङ्लिसमा बर्बेरिक भनिन्छ बाजो। बेरन को अर्था बाजो बेरनको नेपाली अर्थ बाजो हुन्छ क्याम्पेन अभियान अभियानलाई इङ्लिसमा क्याम्पेन भनिन्छ क्रनोलोजी क्रमबद्ध एउटा निश्चित क्रममा मिलाएर राख्नुलाई इङ्ग्लिसमा क्रनोलोजी भनिन्छ सहयोगी सहयोगीलाई इङ्ग्लिसमा कलिग भनिन्छ

बेइमान भन्ने हुन्छ डियर हिम्मत हिम्मतलाई इंग्लिशमा डियर भनिन्छ डेडली घातक घातकलाई इंग्लिशमा डेडली भनिन्छ डबेट बहस बहस गर्नुलाई इंग्लिशमा डबेट भनिन्छ इयर गल्ती गल्तीलाई इंग्लिशमा इयर भनिन्छ

विश्वास सलाई इङ्लिसमा फेद थकानलाई थकान इङ्लिसमा फटिक भनिन्छ जेसरको नेपाली अर्थ इसारा हुन्छ जुवाडे जुवाडे अथवा जुवातास खेल्ने व्यक्तिलाई इङ्ग्लिसमा ग्ल्याम्बर भनिन्छ गर्वेज फोअर फोहर वस्तुलाई इंग्लिशमा गार्बेज भनिन्छ जीनियस प्रतिभा प्रतिभालाई इंग्लिशमा जीनियस भनिन्छ ग्लूम दुखा ग्लूम को नेपाली अर्थ दुख हुन्छ हेट ध्यान ध्यानलाई इंग्लिशमा हिट भनिन्छ ह्याग्रिडेंट उदास

अमर वा कहिल्यै नमर्नेलाई इङ्ग्लिसमा इमोर्टल भनिन्छ अशुद्ध शुद्ध नभएको अथवा अशुद्ध कुनै पनि कुरालाई इङ्ग्लिसमा इम्प्योर भनिन्छ क्षतिपूर्ति कुनै पनि क्षति भइसके पश्चात त्यस बाफत पाउने केही सहयोगलाई इङ्ग्लिसमा इन्डेम्टी भनिन्छ इन्फन्ट शिशु एक वर्ष मुनिको कुनै पनि बालबच्चालाई इङ्ग्लिसमा इन्फन्ट अथवा नेपालीमा शिशु भनिन्छ जिद्दी जिद्दी गर्नुलाई इङ्लिसमा इन्सिस्ट भालालाई इङ्लिसमा ज्याबलिन भनिन्छ कुनै पनि व्यक्तिको रिस गर्नु अथवा त्यो व्यक्तिको डाह गर्नुलाई इङ्ग्लिसमा जेलस भनिन्छ जर्क झट्का कुनै पनि किसिमको झट्कालाई इङ्ग्लिसमा जर्क भनिन्छ शुभ अथवा अशुभलाई इङ्लिसमा जिङ्क्स भनिन्छ जस्टिस न्याय जस्टिसको नेपाली अर्थ न्याय हो केनल कुकुरको खोर कुकुर बस्नको लागि बनाइएको छुट्टै खोरलाई केनल भनिन्छ किन नातेदार कुनै पनि व्यक्तिको नाता सम्बन्धमा पर्ने व्यक्तिहरूलाई इङ्ग्लिसमा किन भनिन्छ किडिङ ठट्टा ठट्टा अथवा हाँसो रमाइलो गर्नुलाई इङ्ग्लिसमा कुनै पनि काम अथवा कुरालाई समाप्त गर्नु अथवा अन्त्य गर्नुलाई इङ्ग्लिसमा नकअप भनिन्छ

लाइफ स्प्यान आयु आयुलाई इंग्लिशमा लाइफ स्प्यान भनिन्छ मेड दासी मेडको नेपाली अर्थ दासी हो मलाइन बदनाम बेइजतुनु अथवा बदनामलाई चाहिँ इंग्लिशमा मलाइन भनिन्छ म्याग्नेट प्रभावशाली प्रभाव जमाउन सक्ने व्यक्ति अथवा चाहिँ प्रभावशालीलाई इङ्ग्लिसमा म्याग्नेट भनिन्छुलाई इङ्ग्लिसमा कुनै पनि काम कुरालाई चाहिँ वास्ता नगर्नु अथवा बेवास्तालाई इङ्लिसमा नेग्लेट भनिन्छ नटी

कुनै पनि काम अथवा कुराको विरोध गर्नुलाई इङ्ग्लिसमा सन्तानलाई इङ्ग्लिसमा कुनै पनि काममा कुनै पनि व्यक्तिलाई नियुक्त गर्नुलाई चाहिँ इङ्ग्लिसमा अर्डेन्ट भनिन्छ अनाथलाई इङ्ग्लिसमा

देशभक्तलाई इङ्ग्लिसमा पेट्रियट भनिन्छ भनिन्छुपन झगडा गर्ने खालको बानी अथवा झगडालुपनलाई इङ्ग्लिसमा धारणा धारणालाई इङ्लिसमा पर्सेप्सन भनिन्छ दलदल दलदललाई इङ्लिसमा क्वेग मायर भनिन्छ जगड़ा जगड़ा कोरल झगडा झगडालाई इङ्ग्लिसमा कोरल भन्ने गरिन्छ दमन कुनै पनि दमन अथवा शोषणलाई चाहिँ इङ्लिसमा कोइल्ड भन्ने गरिन्छ भनिन्छ सोधपुछ कुनै पनि कुराको कुनै पनि व्यक्तिलाई सोधपुछ गरिन्छ भने त्यसलाई इङ्ग्लिसमा क्वेस्चनिङ भनिन्छ

बास्नादार अथवा सुगन्धित कुनै पनि कुरालाई इङ्ग्लिसमा रेडलन्ट भनिन्छ रेजिन किसमिस किसमिस अथवा सुकेको अङ्गुरको गेडालाई इङ्ग्लिसमा रेजिन भनिन्छ तोडफोड भनिन्छोडलाई इङ्ग्लिसमा कुनै पनि कुरालाई चाहिँ ब्याङ्ग गर्नुलाई इङ्ग्लिसमा सर्क्याजम भनिन्छ

कुनै पनि व्यक्तिले भनेको कुनै पनि कुरा नबोलिकन बुझ्नेलाई इङ्ग्लिसमा ट्यासिड भनिन्छ जिस्काउनु कुनै पनि व्यक्तिलाई जिस्काउनुलाई इङ्ग्लिसमा टिज्ड भनिन्छ दूषित दूषित अथवा फोहोर कुरालाई इङ्ग्लिसमा टेन्टिड भनिन्छ कष्ट दिनु कुनै पनि व्यक्तिले कुनै पनि अर्को व्यक्तिलाई दुःख दिन्छ कष्ट दिन्छ भने त्यसलाई इङ्लिसमा ट्यान्टलाइज भनिन्छ न्त्र षड्यन्त्र गर्नुलाई इङ्ग्लिसमा ट्रेचरी भनिन्छ हस्तो साथीहरू यस भिडियोमा हामीले हन्ड्रेडवटा हाम्रो दैनिक जीवनमा रिपिटेडली युज हुने इङ्ग्लिस वर्ड्स विथ मिनिङ हेऱ्यौँ र यसमध्ये तपाईँले चाहिँ कति शब्दको अर्थहरू पहिले नै तपाईँलाई थाहा थियो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र मलाई विश्वास छ तपाईँलाई यो भिडियो एकदमै युजफुल हुनेछ र यदि तपाईँलाई यो भिडियोमा केही प्रश्न अथवा कुनै पनि क्वेसन भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनु होला र यी हन्ड्रेडवटा इङ्ग्लिस वर्ड्स विथ नेपाली मिनिङ तपाईँले चाहिँ राम्रोसँग यसलाई रिपिट गरेर रा, राम्रोसँग हेर्नुभयो रा, र तपाईँलाई याद भयो भने मलाई विश्वास छ तपाईँलाई इङ्ग्लिस बोल्नको लागि अथवा अरूले बोलेको इङ्ग्लिस बुझ्नको लागि तपाईँलाई धेरै हेल्पफुल हुनेछ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बिल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला जसले गर्दा यस च्यानलमा अपलोड हुने इङ्ग्लिस ग्रामर अथवा इङ्ग्लिस कसरी सिक्ने भन्ने खालका विभिन्न भिडियोहरूको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा सजिलैसँग पाउन सक्नुहुनेछ हस्त साथीहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् र आफ्नो इङ्ग्लिस भोकेबुलेरीलाई चाहिँ स्ट्रङ बनाउन ट्राई गर्नुहोस् जसले गर्दाखेरि तपाईँले चाहिँ जति धेरै इङ्ग्लिस वर्ड्सको नेपाली अर्थ अथवा विभिन्न इङ्ग्लिस वर्ड्सको नेपाली मिनिङ चाहिँ नेपाली अर्थ चाहिँ जब तपाईँ धेरै जति धेरै बुझ्न सक्नुहुन्छ त्यति तपाईँलाई इङ्लिस सिक्नको लागि अरूले बोलेको इङ्ग्लिस बुझ्नको लागि र आफूलाई मनमा लागेको कुरा इङ्ग्लिसमा व्यक्त गर्नको लागि तपाईँलाई इजी हुन्छ र यति भन्दै आजको यस भिडियो लेसनबाट हामी छुट्टिन चाहन्छौँ ओके बा okay, बाई थ्याङ्क यू